नमस्ते अनि स्वागत छ सम्पूर्ण मेरो नयाँ भिडियोमा। आज पनि तपाईँलाई म नयाँ भिडियो लिएर आइसकेको छु। होइन, आजको भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा तपाईँले थम्बनेल अनि टाइटल हेरेर पनि देखिसक्नु भयो होला। आजको भिडियो चाहिँ हामी रिक्स ब्रदरको होइन नयाँ छ ट्रिप भन्ने सङ्गको रियाक्सन गर्नेवाला छौँ। होइन, भिडियो के कस्तो छ अन्तिम समय होइन होला। ओके, भिडियो सुरु गरौँ। लेट्स गो। उहाँको चाहिँ फ्लो नै एकदम बब्बा लाग्छ कि मलाई होइन। उहाँको होइन रिमिक्स अनि उहाँको भोकल चाहिँ एकदम पर्फेक्ट लाग्छ कि मलाई होइन। उहाँको अनि रिमिक्स पनि त्यस्तै हुन्छ। अनि यो चाहिँ लिरिक्स भिडियो रहेछ होइन, अलिकति भिडियो चाहिँ क्लियरली छैन, तर जोस् लिरिक्सहरू चाहिँ आइरहेको छ गाइज होइन। के छ त्यसको भिडियो चाहिँ मलाई एकदम बवाल लाग्यो। तपाईँले के कस्तो लाग्यो तलबाट कमेन्ट गरिदिनु होला। तपाईँको टप फाइभमा पर्ने भ्लगर सिङ्गर अनि कोही आर्टिस्टहरू हुनुहुन्छ भने तल गएर कमेन्ट गरिदिनु होला होइन। म उहाँहरूको भिडियोमा पनि रियाक्सन गर्नेवाला छ होइन। भिडियो के कस्तो लाग्यो तल गएर कमेन्ट गरिदिनु होला। यता अर्को भिडियो भेटाउँला, भेटिदिनु भयो। थ्याङ्क यू सो मच है।